नमस्कार साथीहरू। नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हामी आफ्नो टिएमएस खातामा चाहिँ कोलाटरल कसरी लोड गर्ने यस विषय सिकाउन गइरहेका छौँ। यसको लागि हजुरले आफ्नो ब्रोकरले दिनुभएको टिएमएस वेबसाइट लगइन गर्नुपर्ने हुन्छ। र साथसाथै आफ्नो कोलाटरल भेरिफिकेसन गर्नको लागि चाहिँ कनेक्ट आइपिएस पनि लगइन गरेर हेर्नुपर्ने हुन्छ। यदि हजुरहरूको टिएमएस खाता छैन भने चाहिँ हजुरले टिएमएस खाता बनाइसक्नुपर्ने हुन्छ र साथसाथै कनेक्ट आइपिएस एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। यसको विषयमा चाहिँ विस्तृत रूपमा हामीले पुराना दिनमा भिडियो बनाइसकेका छौँ। यसको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा हालिदिनेछौँ। देख्न सक्नुहुनेछ साथीहरू, अहिले मेरो यो टिएमएस खाताको कोलाटरलमा चाहिँ 979 रुपियाँ मात्र छ। कनेक्ट आइपिएस बनाइसकेपछि चाहिँ हजुरहरूले यसरी लगइन गर्न सक्नुहुनेछ। यतापट्टि राइट साइडमा देख्न सक्नुहुनेछ ट्रान्जेक्सन हिस्ट्रीहरू। टिएमएसमा चाहिँ अब तपाईँले लोड गर्न लोडमा क्लिक गर्नुहोला, त्यसपछि कनेक्ट आइपिएस छान्नुहोला, एमाउन्ट हाल्नुहोला। यसमा चाहिँ मैले अहिले यहाँ 50,000 हाल्न गइरहेको छु। साथसाथै एउटा रिमार्क्स पनि छोडिदिनु होला ताकि ब्रोकरलाई सजिलो हुन्छ यो ट्रान्जेक्सन के को लागि भएको थियो भनेर पछि। सो म चाहिँ कोलाटरल डिपोजिट र आजको डेट इङ्ग्लिस तारिकमा राख्न गइरहेको छु। यसपछि सबमिट गर्नुहोला। कन्फर्म सबमिट गरेर हजुरले आफ्नो कनेक्ट आइपिएसको लगइन डिटेल्सहरू हालिदिनु होला। मैले मेरो ब्रोकरको मार्फत चाहिँ जस्तै अब 50,000 हालेँ भने त्यसको 4 गुणासम्मको मैले सेयर किन्न पाउँछु। जस्तै अब 50,000 हालेँ भने मैले 2 लाखसम्मको मैले सेयर कारोबार गर्न सक्छु। अब हजुरले हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएसको डिटेलहरू हालिसकेपछि चाहिँ मलाई पेमेन्ट डिटेल्सहरू यहाँ देखाइसकेको छ। त्यसपछि मैले मेरो ब्याङ्किङ सेलेक्सन गरेर चाहिँ अब वान टाइम पासवर्ड हाल्न गइरहेको छु। यो चाहिँ हजुरहरूले आफ्नो कनेक्ट आइपिएस जुन मोबाइलमा साइन अप गर्नुभएको थियो त्यसैमा एसएमएस आउँछ। यो वान टाइम पासवर्ड चाहिँ एकदम सेक्युरली युज गर्नु होला, कसैलाई सेयर नगर्नु होला। त्यसपछि सबमिटमा थिच्नु होला। एकैछिन अब यो पेमेन्ट भेरिफिकेसनको लागि चाहिँ प्रोसेसिङ हुन्छ। ट्रान्जेक्सन बिङ प्रोसेस भइरहेको छ। मैले त्यो कुरालाई चाहिँ ब्लर गर्छु फर प्राइभेसी कन्सर्न। यसरी लोड भइसकेपछि चाहिँ तपाईँको टिएमएस खाता फेरि यसरी ओपन हुन्छ र रिलोड गर्नुहोला। हजुरको कोलाटरल चाहिँ लोड भइसक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ केही समय कुरिदिनु होला, लोड चाहिँ ठ्याक्कै हुन्छ। सो हाम्रो यो च्यानललाई चाहिँ हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।